तपाईँहरूले देखिराख्नु भएको छ अहिले हामी काठमाडौँबाट यो कागेश्वरी म मनोहरा नगरपालिकातर्फ हामी जाँदैछौँ चा। जो चाहिँ काठमाडौँबाट बाइस किलोमिटरको दूरीमा पर्छ भर्खरै गएको भूकम्पबाट यस क्षेत्रमा झन्नै एक हजार घर क्षति भएको भनेर हामीले सुनेका छौँ हामी त्यसतर्फ प्रसाहन गर्दैछौँ यहाँका कुइकेल गाउँ गागल गाउँ पाखली गाउँ तामाङ गाउँ अधिकारी गाउँ कार्की गाउँ दमाई गाउँ लगायतका बस्तीहरू यहाँ क्षतिग्रस्त भएका छन् भूकम्पमा पनि यस क्षेत्रमा नौजनाले ज्यान गुमाएका छौँ हामी त्यसतर्फ जाँदैछौँ नामै गागलफेदी गाउँ चिटिक्क परेका परालका घर र घर अगाडि आँगनमा बाँधिएका गाई भैँसी बाख्रा अनि वरिपरि देखिने हरियाली दृश्य मनै लोभ्याउँथ्यो यहाँको मनमोहक दृश्यले मा भूकम्पपछि यसको तस्बिर फेरिएको छ गाउँ बिरानो जस्तै भएको छ काठमाडौँको समतल भूभाग छिचोल्दै गर्दा आँखाको नानीमा ठोक्किन ना खोजेझैँ लाग्ने यहाँको पहाडी दृश्य अब बदलिएको छ पहिलेको गाकलभेदी गाविस हालै मात्र कागेश्वरी मनोहरा नगरपालिकामा गाभिएको छ पूर्वाधार बिना नगरपालिकामा गाविएको यो गाउँका मेहनती किसानको मलिलो हात र पसिना बगाएर उत्पादन गरेको अन्नपात पनि भूकम्पले खाइदियो क्षत विच्छत भएको छ यो गाउँ भूकम्पका का कारण बारे तो बारे तो बारे तो खाना केही छ म झिक्नु जानु सक्दिनँ बच्चाहरू बालका छन् साना बालका हाम्रो त जागिर सागिरु के भने केही छैन त्यही कमाएको स्याला गरे भरमा खान पर्ने त्यही भएर हामी त दुखले रोरह्यौँ सधैँ बसिहाल्छौँ अब बस्ने बाँस पनि छैन एउटा करिब तिन सय पचासवटा घर ध्वस्त भयो फेदीबाट देखिने अरू वस्तु कम प्रभावित देखिन्छ तर गागल फेदी चाहिँ नराम्ररी प्रभावित भएको छ गाउँमा कसैको घर सग्लो देखिँदैन यो दृश्य देखेर स्थानीयको मन मरेको छ छैन के गर्नु त हजुर खाने पकाउने भरू केही छैन सबै फुलिरहेछ हजुरहरूले देख्नेले देखिराख्नु भएको छ नदेख्नेले यसको यस्तै हो भनेर हिँडिरहनु भएको छ आफ्नो मन बुझाउने मान्छे कोही छैन आफ्नो भने कोही छैन यो घरभित्रको चाहिँ भर्नु हुने छैन साह्रै बाँच्ने छैन

यहाँको पेसा भनेको केही छैन सर बिहान जाने ज्याला गर्ने बेलुका आएर खाने यही भएको बारीपाटाहरू यिनै हुन् अब यहाँ उत्पादन भएकोले दुई महिना खान पुग्दैन अब ज्याला गरेर खाने ठाउँ पनि छैन अब अहिले सबैतिर तस नहस भएको छ अब कहाँ बाल बालबच्चालाई कहाँ राख्ने पनि थाहा छैन अब हामी कहाँ गरेर कमाएर ल्याउने कसरी खुवाउने कसरी बालबच्चालाई राख्ने भन्ने मात्रै फिर्छ खानेकुराको नाममा चाउचाउ भेट्टाउन पनि मुस्किल परेको छ राम्ररी खाना नपाएर बाल बालिकाको अनुहार मलिनो भइसकेको छ उनीहरू खण्डहरमा बदलिएका घरहरू हेरेर टोलाउँदैछन् यो दृश्य हेर्दै उनीहरू भविष्यप्रति प्रश्न गर्दैछन् अनि तत्काल राहतको प्रतीक्षामा छन् यो जोरपाटीबाट यति नजिकै सत्र किलोमिटर नजिकैको यो गागल फेदीको डाँडामा पर्ने यो कुइकेल गाउँ अहिले शोकमग्न भएका छ यहाँका मानिसहरू के खाउँ के लाउँ कसरी बसौँ र कसरी जीवन निर्वाह गरौँ भन्ने एउटा प्रसादमा छन् अहिलेसम्म कुनै सरकारले कुनै राहत यहाँसम्म ल्याइ ल्याइ पुऱ्याएको छैन र यहाँका मान्छेहरू यहाँका पीडित भूकम्प पीडितहरू सरकारले कहिले राहत यहाँ देला भनेर एउटा आश आस, आशामा बसेका छन् मर्ने त मरे बाँचेकाले पनि अब कसरी गुजारा चलाउने भन्ने चिन्ताले सताएको छ गागलवासीलाई गाउँ युवाबिन जस्तै छ वृद्ध वृद्ध र बालबालिका बेसहारा जस्ता भएका छन् चित्त बुझाउने बाटो यिनै गाई भैँसी पाठा छन् भूकम्पले धक्का दिन नछोड्दा उनीहरू थप सन्तासमा देखिन्छन् यो पहिले बेस्रो भन्दा डरलाग्दो भयो डरलाग्दो डर त अब बस्नु नपाएपछि त्यसै डर लागेन उहिले पनि डर लाग्यो अहिले पनि डर लाग्यो घरबार गुमाएकाहरूको दैनिकी बनेको छ गाउँको डाँडामा भेला भएर दुःख साटासाट गर्नु तर यिनको दुःख ख पीडा र वेदना सुनिदिने कोही छैन न सरकारको उपस्थिति न देश बनाउँछौँ जनताको कल्याण गर्छौँ भनेर विगतमा भोट लिएका नेताको नै कुनै नेता यहाँ घुमिया छैन कुनै चाहिँ मन्त्रीमण्डलले कुनै जाने वास्ता गरेका छैन अहिले हामीलाई चाहिँ कुनै जाने एउटा चाहिँ पालको टुक्रो एउटा चाहिँ मोटरसाइकल छोप्ने पाल दिनलाई चाहिँ गर्दाखेरि ढुङ्गा मुडा चाहिँ गर्दाखेरि गरेर चाहिँ गरेर चाहिँ पनि गरेर के अरे जाने हाम्रो वडामा यत्रो नगरपालिका भएर पनि नगरपालिका हजुर नगरपालिका भए पनि यस्तो गतिमा बसिहाल्छ सरकारको चाहिँ अहिलेसम्म जाने उप छैन एक हप्ता अगाडि आएको महाभूकम्पको त्रासदीमा मानिसहरू त्रसित छन् अहिले खाए भरे के खाउँ भन्ने यहाँका मानिसहरूको अवस्था छ यहाँका मान्छेहरू छटफटाइरहेका छन् न बस्ने बास छ न खाने घाँस नै छ अहिलेसम्म राहत लिएर न सरकारी निकाय आएको छ न त अन्य निकाय नै यहाँ आइपुगेका छन् मात्र उनीहरू यहाँ बस्नुको विकल्प छैन भूकम्पले दैनिकी खलबलिएको छ बारीको मकै गोड्ने बेलामा उनीहरूको जाँगर मरेको छ तत्काल पेट पाल्ने समस्यासँग जुन्नु परेपछि अरू काममा मन जाने कुरै भएन यो विपदको बेला उनीहरूको ध्यान अरूतिर जाने कुरै छैन तब त उनीहरूको अर्जुन दृष्टि छ राहत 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 हसिबपुरी राष्ट्रिय निकुञ्जको फेदीमा अवस्थित यो गागल फेदी हेर्दा जति तपाईँहरूले समतल सुन्दर र शान्त देख्नुभएको छ एक हप्ता अगाडि आएको माघ भूकम्पको त्रासदीले त्यति नै अशान्त बनाइदिएको छ सारा खोज्दै मानिसहरू यो फेदीबाट डाँडातिर बास सर्न थालिसकेका छन् मान्छेहरूका घर बस्न नमिल्ने गरी भत्किएका छन् सबैजना त्रिपाल र टहरामा बसिरहेका छन् अहिले खाए भरे के खाउँ उनीहरूलाई समस्या छ राहत लिएर रा, न सरकार पुगेको छ न त अन्य निकाय नै त्यसैले राज्यले नहेरेको गुनासो छ उनीहरूको उनीहरू भन्छन् जति सक्दो राज्यले राहत पठाइदिए हुन्थ्यो इमेज समाचारका लागि सहकर्मी लक्ष्मण डङ्गलका साथमा शङ्कर खनाल गागलफेदी काठमाडौँ